नमस्ते सम्पूर्ण श्रोताबिनहरूलाई आज पनि तपाईहरुको लागि विशेष गरेर लुम्बिनी प्रदेशमा भएको नयाँ भ्याकेन्सी अनुरूप तपाईको लागि मैले कृषि लोकसेवा आयोगमा सोध्न सक्ने केही महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। यो भिडियो तपाईको लागि विशेष गरेर मैले दुःख गरेर बनाउँछु। कृपया यो भिडियोको लागि एउटा लाइक र एउटा सब्स्क्राइब अवश्य नै गरिदिनु होला र मैले बीचमा क्वेशन पनि छोड्ने छु। कृपया भिडियो अन्तिमसम्म हेर्नुहोला र जसको एन्सर तपाईले कमेन्ट मार्फत राख्नुपर्ने हुन्छ। विशेष गरेर कृषि लोकसेवा आयोग जुनसुकै तहको लागि चाहे जेटिए होस् या चाहे कृषि बाली विज्ञान होस् या त्यसै गरेर विभिन्न कृषिसँग सम्बन्धित विभिन्न किसिमका लोकसेवा आयोगका लागि महत्त्वपूर्ण प्रश्नहरू लिएर आएको छु। ढिला नगरिकन म सुरु गर्छु। 2068 को जनगणना अनुसार कति प्रतिशत नेपाली जनता कृषिमा निर्भर रहेका छन्? द राइट एन्सर इज 74% है त जम्मा। सो त्यसै गरेर हामी क्वेशन नम्बर 2 मा हेरौँ। विशेष गरेर है त तपाईहरु चाहिँ गेस गर्दै गर्नुस्। आज मैले अरु भन्दाले फरक तरिकाले भिडियो बनाएको छु। नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ? क्वेशन फेरि एकचोटी, नेपालको कुल भूभागको कति प्रतिशत भूमि कृषि योग्य रहेको छ अथवा कृषि गर्न योग्य रहेको छ? द राइट एन्सर इज, यसको सही एन्सर हो सो 17.98%। त्यसै गरेर क्वेशन नम्बर 3 मा हामी हेरौँ। नेपालको कृषि क्षेत्रको विकासलाई अनुसन्धान मार्फत बढी प्रभावकारी बनाउन खोलिएको संस्था कुन हो? अझ चाहिँ नेपालको कृषि क्षेत्रलाई चाहिँ एकदमै चाहिँ विकास गर्नको लागि हैन अनुसन्धानका मार्फत बढी प्रभावकारी बनाउन खोलिएको संस्था कुन हो त? द राइट एन्सर इज नार्क है त। सो NARC। त्यसै गरेर क्वेशन नम्बर 4 मा हामी हेरौँ। नेपालको कुल कृषि क्षेत्रको भूमिको कति प्रतिशत भूमिमा सिँचाइ सुविधा पुगेको छ? विशेष गरेर हैन सिँचाइ गर्न योग्य है त भूमि कति प्रतिशत छ नेपालमा है त? सो एन्ड त्यो सुविधा कति प्रतिशतमा चाहिँ पुगेको छ भन्ने क्वेशन छ खासमा हेरौँ यहाँ। द राइट एन्सर इज, यसको सही एन्सर हुन्छ 66%, 66% है त। क्वेशन नम्बर 5 मा हेरौँ। नेपालमा पहिलो पटक कृषि गणना कहिले भएको थियो? सर्वप्रथम एन्ड फर्स्ट टाइम। सो नेपालमा पहिलो पटक कृषि गणना कहिले भएको थियो? हामीले डेट भन्नुपर्ने हुन्छ। तपाईले गेस गरिसक्नु भएको छ एन्सर। म एकछिनपछि एन्सर भन्ने छु। कृपया भिडियो हेर्दै गर्नुहोस्। द राइट एन्सर इज विक्रम सम्वत 2018 सालमा है त पहिलो पटक। सो त्यसै गरेर क्वेशन नम्बर 6 मा हामी हेरौँ। नेपालमा हाल कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ? नेपालमा हाल भनेको कहिले हो त? अहिलेको है त। सो नेपालमा हाल कृषि क्षेत्रको वृद्धि दर कति रहेको छ? एज कृषि क्षेत्रको वृद्धि दर है त। तपाईले गेस गरिसक्नु भएको छ र गेस गर्दै गर्नुहोस्। एन्सर 100% मिल्नेछ। यसको राइट एन्सर हो 2.80% है त, 2.80%। सो त्यसै गरेर क्वेशन नम्बर 7 मा हामी हेरौँ। कृषि क्षेत्रको उत्पादनमा धान बालीको हिस्सा कति प्रतिशत रहेको छ भन्छ। विशेष गरेर धान बाली हैन। सो कृषि क्षेत्रको उत्पादनमा धान बालीको हिस्सा कति प्रतिशत रहेको छ? हामीले प्रतिशतमा भन्नुपर्छ है त। तपाईहरुले चाहिँ विशेष गरेर कृषिको तयारी गरिरहनु पर्दा यी क्वेशनलाई चाहिँ नोट गरेर राख्नु होला हैन। सो द राइट एन्सर 20.80%। त्यसै गरेर क्वेशन नम्बर 8 मा हामी हेरौँ। नेपालको कृषि प्रणाली कति प्रकारको रहेको छ? सो नेपालको कृषि प्रणाली कति प्रकारको रहेको छ? दिस क्वेशन इज फर यु हेभ टु किप योर एन्सर अन द कमेन्ट। कमेन्टमा राख्नु होला तपाईको एन्सर। म तपाईको एन्सरलाई रिप्लाई दिनेछु इफ द एन्सर इज करेक्ट छ भने। यदि तपाईँ नयाँ हुनुहुन्छ भने कृपया यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्नु होला। त्यसै गरेर साथीहरूलाई पनि सेयर गर्नु होला। त्यसै गरेर क्वेशन नम्बर 9 मा हामी हेरौँ। नेपालमा सर्वप्रथम भूमि सुधार ऐन कहिले ल्याएको हो? सो क्वेशन फेरि एकचोटि सुन्नु होला। सो नेपालमा सर्वप्रथम भूमि सुधार ऐन कहिले ल्याएको हो?
सो यसको राइट एन्सर भन्नुपर्दा ओके सो तपाईँको लागि सजिलो छ नोट गरिराख्नुहोस् टिपिराख्नुहोस् है त काम लाग्न सक्छ विक्रम सम्वत 2021 है त ओके त्यसै गरी क्वेसन नम्बर 10 मा हामी हेरौँ नेपालमा कति प्रतिशत घरधुरी कृषिमा आधारित छन् यस अब हामीले घरधुरीलाई हेरौँ के जस्तो यहाँ क्वेसनले के भन्न खोजेको छ त्यो पनि क्लियरिफाई गरौँ हैन सो एकदम क्लियरली अन्डरस्टुड गरौँ सो नेपालमा कति प्रतिशत घरधुरी कृषिमा आधारित छन् ओके सो यसको राइट एन्सर हो यसमा चाहिँ विशेष गरेर 29% है त 29% घरधुरी कृषिमा आधारित छन् ओके 11 मा हामी हेरौँ कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो ओके प्राय चाहिँ कृषि क्षेत्रभित्र बढी सोधिने प्रश्न भनेको यही कोही प्रश्न हो है त यसलाई चाहिँ तपाईँले नोट गरेर राख्नुहोस् ओके बारम्बार रिभिजन गर्नुहोस् या keep in your mind please this question ओके कृषि विकास बैङ्कको स्थापना कहिले भएको हो द राइट एन्सर इज विक्रम सम्वत 2024 सालमा ओके 24 सालमा भएको हो त्यसै गरी क्वेसन नम्बर 12 मा हामी हेरौँ नेपालमा कति प्रकारको माटो पाइन्छ दिस इज द भेरी इजी क्वेसन या तर बारम्बार सोधिरहने प्रश्न या इजी तर सोधिरहने क्या हैन सो नेपालमा कति प्रकारको माटो पाइन्छ यस विशेष गरेर अब नेपाली भूमिमा पनि माटाका पनि टाइप्सहरू होला कृषि पढ्ने विद्यार्थीले यो कुरा जानिराख्नु पर्दछ हैन सो 5 प्रकारको माटो पाइन्छ है नेपालमा यस त्यसै गरी क्वेसन नम्बर 13 मा हामी हेरौँ 13 मा हेरौँ कपासका लागि अनुकूल माटो कुन हो यस अब कृषि पढिसकेपछि या कृषि अध्ययन गरिरहने विद्यार्थीहरू जस्तो कपास खेतीका लागि हैन कस्तो माटो आवश्यक पर्छ त हैन यस्तो माटोको लागि कुन माटोमा चाहिँ कपास एकदमै बढी उत्पादन हुन्छ बढी फल्छ भन्ने कुरा पनि जान्नु पर्यो नि हैन र यस त्यसको लागि सो द राइट एन्सर इज बलौटे माटो ओके फुस्रो माटोमा चाहिँ बढी चाहिँ कपास उत्पादन हुन्छ ओके देन आफ्टर 14 दिस इज द सेकेन्ड लास्ट क्वेसन धानका लागि आवश्यक तापक्रम कति हो भन्छ अब जस्तो हैन अब कृषि क्षेत्रमा पढ्ने भनेको हामीले चाहिँ विभिन्न बाल नालीको बारेमा पढ्ने हैन सो माटोको बारेमा पढ्ने हावापानीको बारेमा पढ्नुपर्ने त हो नि यस त्यही भएर सो धानका लागि आवश्यक तापक्रम कति हो त खासमा हैन कुन डिग्री चाहिँ आवश्यक हुन्छ आवश्यक तापक्रम हैन धानको लागि ओके यसको राइट एन्सर हो यस 32 डिग्री सेल्सियस है त तापक्रम चाहिँ एकदमै बेस्ट एन्ड देन दिस इज द लास्ट क्वेसन ओके सो अन्तिमसम्म हेरिसक्नु भएको छ आई होप द्याट तपाईँले चाहिँ यसलाई चाहिँ सब्सक्राइब पनि गर्नुपर्ने छ यो च्यानललाई ओके सो गर्नु पनि होला यस नेपालमै मात्र पाइने फल कुन हो या एकदम लजिक क्वेसन हो नेपालमा विश्वभरि कहीँ पाइँदैन ओके सो ओन्ली ओके वी क्यान फाइन्ड वी विल फाइन्ड इन नेपाल अल्सो ओन्ली ओके द फल कुन हो त लप्सी ओके थ्याङ्क यू दिस मच टुडे